Hello, hello, hello. Swagat sa feri. Naya video ma. What's up everyone? This is Rana. Welcome to my another episode of Sisir Vlog. Kada pani. Aja ma Budol Bazar bata video suru gari rachu hai. Saya mau melihat warna pahari ini kok. Agar dikotai yo. Tadi saya ambil warna aku lagi. Sama nol kah shopping warna itu deh baru aku eh tadi saya. Ani mau sama mami nanti. Boleh aku tuh ada cara boleh bersama nggak bila ada bila aja lah. Aba sade baru teh batu ini ay. Aba gara teh baru pasti teh batu. Nah ini pun baru ini cara teh baru. Ada kok video saya dari lama gak arti nam pada mak ei pore wane matre ei te hone try gak arti su oni kaba to pore gino nca oni osti ko tom gak ko wala video saya osti mon pore aji no wala ei sobe dan ade ei se gari sa se sobe gari rak no wala di rak no wala oni mero boli ma te no dan no mero boli te ei si o sana ei te ne na jibro lor bari sake ram sang jibro bar ke dai na dai bhai ra mero boli ma na janu video ka anand linu chai dai bhanna chai ani tetra jana le video herdinu bhaja hai like ani subscribe pani gardinu bhaja आज तो हम आज तेरे सब्सक्राइबर भाई बनने चाहिए राम को दे बनने चाहें तो ला ला नारे का ना बॉस ने ला गायब आ सर यो पास पास है तो आज तो दिन है पास भीड़ भीड़ होला जहाँ तो मम्मा ले लग गए ये मम्मी आज तो दिन ही तो पाल पाको पास तो जाम होने होता टाइम है एरिया ना अंगल कहीं न भगो आजूर कहीं न भगो आ बैटो बंदा तो सही ना आज तो ये खाने बैटो खाने की बनी रहते रही ना रा हो रा यार बैटो सागर भर रहा जाम भर रहा तो क्या इधर अब तैयार करने सकते हो बात बात आओने मैन के आरु बनी ते भर रहा अलग जाम हो गए और भी जाम सर Tadi rupanya ada bandar bayar apa ni olah ke? Ada bandar garne gula tio, ada pemalai, ada bandar itu kan dia. Jadi ada mil mil garre, kal pak bandar ada bayar. Yo, bandar bos tu kan? Bandar itu kan dia, orang tu tahu kan? Orang mana kan? Unta baik wala, ada apa dia kan? Apa ni jere jere bos ini? 3 minit, 5 minit tadi matre boke. Kali orang ini jere jere. Tadi kamu ni berapa? Aku kerja tak ada. Bulio cahaya kau di sana orang sebara. Sundala file cahaya tu tu berai. File. ताला कहाँ वाला बैठे बंदा वाले माले माल कहाँ बैठो ते बैठो आजर ते ही पालतेर गाड़ी में गाइंग था इन्हीं बाइक और तेरे के आसन के राव एक चीन आनंद लूज जानी वाली बियर चाइना इन्हीं बहुत सारे जाने काम करते हैं गाड़ी वाले बंदर से बंदर इधर से बंदर आमिर फार की बाहर जाने आमिर तो यार को बाहर तो इंद्रा है क्या दो दिन अंडा जाम होने वाले
त्यसैले गर्दा हामी 2-3 घण्टामा त उही पुगिन्छ नि हैन त्यो हिसाबले चाहिँ अलि माथि गएर कति बाटो झर्नु पर्छ रे अब बाटो चाहिँ कस्तो छ भन्ने हो मा गाडी वालाको पछि पछि जानु उहाँलाई थाहै छ जाम हुन्छ भनेर फर्केर लिएर आउनु भयो जाम के थाहा भयो नयाँ बाटो आउनु पर्यो यस्तो यार जीसँग पनि क्रस हुन नसक्ने अरू पनि आउँदैछ क्या हो अरू पनि रहेछ अब पछि पछि ढुलो खाँदै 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 जाने हालौँ यता हालौँ आज भिडियो लामो गराउँदिनँ भनेर भिडियो नगरेको थिएँ छुट्टै कन्टेन्ट पाएँ त मैले त ओ सिट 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 कमान कमान उताबाट गाडी आउँदैछ अझै के खालको बाटो हो यो कारा छ भनेपछि बाटो त राम्रै होला तर बिचबिचमा त अब त्यो गाडीवाला फेरि फोकटको फस्यो के हेर्नु त तल त्यस्तो बाटो हालेको झन् मान्छेहरू बरु जाममा बस्नु होइन यस्तो चाहिँ नगर्नु है बच्चालाई राखेर बिचरा ए गयो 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 त्यो बाइक गयो गयो बिचरा आउनुपर्छ हेर्दै हेरेको छैन खै म झर् ल झर्नु मैले हो त्यहाँ कुनामा बाइक हाल्छु अन्त ए मान्छे त रहेछन् के रे ए रहेछन् भयो आउनु भयो एकदम मान्छे रहेछ ढकाल्नुहोस् ढकाल्नु पालो पालो निकाल्नुहोस् भयो त्यो निकाल्दैन क्या त्यसरी खाल्नु होइन मिल्छ क्या पालो पालो ढकेलेर निकाल्नु भयो हुन्छ यस्तो एकले अर्कोलाई उसिने हो अब
पनि आफ्नो बाटो छोप्न छन् ए अब यति जाम गरेर बसे मात्र यहाँ तलबाट छिटो पुगिन्छ यस्तो तलले त कता बाटो तलै त हो नि कता बाटो हाल्ने ए कति रहेछ रहेछ कति रहेछ रहेछ तल छैन ठाउँ बाइक पनि फसाइदियो उठेको केही छ मन फुट्ने कुरा गाडी किन यसरी राखेको त मम्मी यो बाटो त लस्तै रहेछ नि ए मान्छेलाई फोकटको दुःख दिन पठाएन तलबाट सबैले चिप्लो रहेछ चिप्लो बाटो धन्न त्यो कारहरू कसरी आयो कारहरूले नभेट्दो रहेछ के ए गाडीभन्दा गाडी जिपभन्दा एउटा जिप मात्रै हिँड्ने बाटो हो कि यो त तल बाटो खाली छ यहाँ तल पुगेपछि त आफ्नै तरिकाले झर्नुपर्छ बाटो
Batu kota ho eta ki eta eta ki nalo kota kami batu mah ayo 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 ye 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 yo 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 ahoy line mah hoy line mah sek phiri tya ki garyo phiri ki garyo yaha jipala le phiri ki garyo yo मजा आया So, we are at
अहिले कालीगण्डकी एक स्याङ्जा यो चाहिँ कालीगण्डकी एक स्याङ्जा पर्छ हैन त्यही नै हो अरु के हैन बाटो बन्दै छ टिप्पर हिँड्दै छ अनि बाटो पनि धुलो धुलो छ आज पनि अब कन्टेन्ट भयो त्यति नै भए पनि मैले जुन कन्टेन्ट हुन्छ त्यही नै हो त आजको लागि चाहिँ भिडियो यति नै फेरि भेट होला नयाँ दामी भिडियोसँग अब इक्जाम पनि आउँदैछ इक्जाम जरुरी आयो भने त अलिकति ग्याप होला एकैछिन त्योभन्दा अरू त के छ र अरू केही छैन हावाले हावा स्वस्थ आएको छ मलाईसम्म कसैले कमेन्ट गर्नुभएको छैन नयाँ गोप्रो र गोप्रोको लागि माइक र गोप्रोको लागि एडप्टर भनेको मैले यदि कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला है प्राइभेट च्याटमा पनि म्यासेज गर्न सक्नुहुन्छ राणा सिक्यो छ मेरो फेसबुक आइडी यदि कसैलाई थाहा छ भने त्यही नै हो ढिलो बाटो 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 ढिलो बाटो ढिलो बाटो त्यही हो मैले के भन्दै थिएँ कमेन्ट गरिदिनुहोस् भन्दै थिएँ कमेन्ट गरिदिनु होला है यदि कसैलाई थाहा छ भने त्यही नै हो भिडियो चाहिँ इन गरौँ फेरि भेट होला भोलि पनि सकेसम्म फोटो दामीवाला भिडियो गराउने ट्राई गर्नेछु केही कन्टेन्ट पाइन्छ कि गोप्रो साथमा छ अरू गोप्रो नल्याएको भए त अल्छी गर्थ्यो होला गोप्रो भइसकेपछि चाहिँ अलिकति जाँगर चाहिँ लाग्छ किनकि यत्रो खर्च भएको नि त त्यसैले गर्दा हो टिप्पर आयो त्यसैले गर्दा चाहिँ भिडियो चाहिँ रेगुलर हालिरहेको छु ओके बाई बाई इन्डन यो नेक्स्ट भिडियो सबैजना चाहिँ के के भन्नुपर्छ तिहार पनि सक्नु हो सन्तोष भेन आइज बाई बाई